उड़ जाने बतास को करुणा। ती राम्रो गाउने गाउन सक्ने त भइसकेको छैन म, त्यही पनि प्रयास चाहिँ गरिरहेको छु, कोसिस गरिरहेको छु। हेलो दर्शकवृन्द, नमस्ते, यहाँलाई स्वागत छ एसएसटिभी नेपालमा। म सुसन्ध्या सुस्केरा। दर्शकवृन्द, एसएसटिभी नेपालमा केही समय पछाडि फेरि उपस्थित भएको छु। यसअघि हामीले एसएसटिभी नेपालमा इन्टरटेनमेन्ट विथ सेलिब्रिटी कार्यक्रम लिएर आएका थियौँ, अब भने हामी द सन्ध्या सुस्केरा सो कार्यक्रम पनि लिएर आउँदैछौँ। त्यसर्थ के छ त द सन्ध्या सुस्केरा सोमा भन्ने विषयमा चाहिँ यहाँलाई म भन्न चाहन्छु। विभिन्न नव प्रतिभाहरू र ट्यालेन्ट सोहरू र विभिन्न कम्पिटिसन गेमहरू सो गर्नेछौँ। त्यसर्थ आज पहिलोचोटि द सन्ध्या सुस्केरा सो कार्यक्रममा मलाई यस्तो पर्सन लिएर आएको छु ट्यालेन्ट सो गर्नको लागि। उहाँसँग चाहिँ एकदमै राम्रो कोकिल कण्ठ स्वर रहेको छ, खोटाङमा जन्मेर काठमाडौँमा यतिखेर बस्दै हुनुहुन्छ र भर्खर भर्खर म्युजिक लाइनमा सिक्दै पनि हुनुहुन्छ। तसर्थ उहाँको स्वरमा अलरेडी ईश्वरको वरदान भनिरहेको छ। स्वरलाई चिनेपछि सायद मलाई जहाँसम्म लाग्छ धेरैले मन पुराउनु हुनेछ। आउनुहोस् हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ द सन्ध्या सुस्केरा सोमा। उहाँको ट्यालेन्ट सो गर्नको लागि यसुकर राई खोटाङबाट हुनुहुन्छ, तर यतिखेर भने काठमाडौँ हुनुहुन्छ। ओके, स्वागत छ यसुका यहाँलाई। हस् धन्यवाद। अब सँगै बसेर कुराकानी गरौँ होला होइन। अनि कहिले आउनुभयो काठमाडौँ तपाईँ? म आएको भर्खर लकडाउन पछाडि आएको चाहिँ भयो होला, 20-22 दिन भयो। 22 दिन हजुर। म्युजिक सिक्नकै लागि आउनुभएको? म्युजिककै लागि। म्युजिककै लागि। यसअघि चाहिँ तपाईँ गाउँघरमा भनौँ न होइन, बढी जस्तो तपाईँ उता गाउँमा खोटाङमै बस्नुहुन्थ्यो, सानैदेखि गाउँदै आउनु भएको थियो कि के थियो, कसरी थाहा पाउनु भयो तपाईँसँग राम्रो मिठो स्वर छ भनेर चाहिँ? सानैदेखि भन्दा पनि म 10-12 वर्षको भएपछिदेखि थाहा पाएको मैले, भएपछि भनेपछि स्कुल पढ्ने बेलादेखि नै? हजुर हजुर, स्कुल पढ्दादेखि चाहिँ थाहा भएको भन्नु। तपाईँले कुनै त्यस्तो गीत कम्पिटिसनहरूमा भाग लिनु भएको छ? छैन त्यस्तो भाग लिएको त। स्कुलमा चाहिँ हाम्रो शुक्रबार सृजनात्मक कार्यक्रम गराउनुहुन्थ्यो सरहरूले, अनि त्यसमा चाहिँ गाइन्थ्यो अलिअलि। जस्तो तपाईँलाई चाहिँ यो गीत गाउने रहर पनि थियो यहाँलाई, बढी जस्तो चाहिँ कसको गीत सुन्नुहुन्थ्यो, कसको गीत गाउनुहुन्थ्यो गाउँमा हुँदा चाहिँ गुनगुनाउने, गोठालो बाख्रा चराउँदा, मेरा पात पाखा पखेर हिँड्दाखेरि चाहिँ तपाईँले? त्यतिखेर अब त्यस्तो धेरै अब मोबाइलहरू थिएन, बढी जस्तो एफएम सुन्ने गरिन्थ्यो, अनि कहिलेकाहीँ अब बिहे कार्य भोज हुँदाखेरि त्यतिखेर अब पनि अब सुन्ने गरिन्थ्यो, अनि सुन्दाखेरि चाहिँ मलाई पनि अब गाउन मन लाग्थ्यो, अनि अलिअलि अब गुनगुनाउने गर्थेँ भनौँ। अनि कसको गीत सुन्नुहुन्थ्यो सबैभन्दा बढी धेरै चाहिँ? धेरै त अब त्यतिखेर अब मैले चिन्ने भनेको अब राजेश पाल राई हुनुहुन्थ्यो, अनि अन्जु पन्त हुनुहुन्थ्यो मैले चिनेको चाहिँ, अनि रजिना रिमाल हुनुहुन्थ्यो, उहाँहरूको सुनिन्थ्यो उहाँहरू धेरै जसो। हजुर, पुरानो कलाकारहरूको चाहिँ पुरानोहरूको गीत सुने पनि नाम थाहा थिएन होला त्यो बेला? हजुर, सुन्न त हजुर सुनिन्थ्यो, तर नाम चाहिँ अब उहाँहरूले गाउनुभएको भनेर चाहिँ नाम चाहिँ थाहा हुँदैन थियो। हजुर। ओके, हामी बिचबिचमा कुराकानी गर्ने नै छौँ, तसर्थ सबभन्दा पहिला चाहिँ कसको गीत सुनाउन चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि? तपाईँको स्वर एकदम मिठो छ, मैले त सुनिरहेको छु होइन, सुनेको छु। हाम्रो दर्शकहरूलाई चाहिँ कुन गीत सुनाउन चाहनुहुन्छ पहिलोचोटि? हुन्छ, म चाहिँ पहिलोचोटि अब पहिला नसुने भने अहिले अब सुनेको छु उहाँलाई सम्झिँदै, तारा देवी म्यामको चाहिँ म थोरै गुनगुनाउँछु नि। ओके। दहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी, म पहिला बनी पछ्याइरहन्छु। ती छहरा खोला कहरेहरूमा सम्झना बनी बगिरहन्छु उकाली
तराईका हरिया फाटमा पहाड़ का तरेली हरुमा तराई का हरिया फाटमा पहाड़ का तरेली हरुमा हिमाल का सुंदर अनि बिकट ती बस जहाँ जहाँ जान्छौ तिमी म बाटो बनी साथै रहिरहन्छु ती सुस्केर थकाइ सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छु कति धेरै मिठो मन्त्रमुग्ध भएँ म यो स्वर सुनेर ओ माई गॉड भनेपछि यो यो स्वर चाहिँ एकदमै नेचुरल स्वर तपाईँको सङ्गीत सिकेर बनाऊ भने चाहिँ तपाईँ भर्खरै सिक्दै हुनुहुन्छ सिक्नलाई काठमाडौँ आउनु भएको छ हजुर यसभन्दा अगाडि चाहिँ तपाईँले यति राम्रो स्वर किन लुकाइराख्नु भयो गाउँमै बस्नुभयो कि अथवा तपाईँको यो स्वर यस्तो छ भनेर थाहा नभएर पनि हो कि नत्र भने त्यो स्वर त चलिसक्नुपर्ने स्वर होइन र हजुर सबैले त्यस्तै भन्नुहुन्छ अब कसरी भने चाहिँ अब गाउँमै बसाइ अब गाउँकै भयो अनि त्यस पछाडि अब अध्ययन पनि अब गाउँमै भयो अनि त्यस कारण अब गाउँमै भइसके पछाडि काठमाडौँ सिक्नको लागि त अब गाउँ छोडेर अब टाढै जानुपर्ने गाउँमा त त्यस्तो अब सिक्ने अब अवसर थिएन त्यस कारणले अब काठमाडौँ आउनलाई चाहिँ अब पढाइ आफ्नो अब अलिक केही हदसम्म होइन क्लियर गरेर चाहिँ सिक्ने भन्ने योजना थियो भनौँ न मेरो चाहिँ त्यस पछाडि चाहिँ काठमाडौँ आएर अनि सिक्नको लागि भर्खर भनौँ क्लास सुरु गर्नु हजुर क्लास जोइन गरेको छु अध्ययन पुरा गरेर सहरमा बल्ल म्युजिक सिक्न आउनुभएको छ तर आफ्नो स्वर अलरेडी राम्रो छ होइन ईश्वरीय वरदान छ यहाँको स्वरमा साह्रै मिठो छ यो स्वर हाम्रो स्वर प्रेमीहरूले अथवा सङ्गीतकारहरू समक्ष पुग्यो भने पक्कै पनि यो स्वरलाई अझ होइन छिटै चाहिँ बजारमा लानको लागि अथवा चाहिँ यो स्वरलाई पक्कै पनि माया गर्नुहुन्छ होला भन्ने हामीलाई विश्वास छ होइन दर्शकहरू यहाँले पनि उहाँको स्वर कस्तो लाग्यो जस्ताको तस्तो कमेन्ट गर्नुहोला कमैमा मात्रै यस्तो खालको स्वर हुन्छ जसलाई जस जो स्वर चाहिँ भगवान्ले नै वरदान दिएको हुन्छ होइन त्यो स्वर यहाँ छ यसलाई अझ माझ्ने माझेर अगाडि बढ्ने तर्खरमा तयारीमा र प्रयासमा हुनुहुन्छ हामी गुड लक भन्न चाहन्छौँ अब कुन गीत सुनाउन चाहनुहुन्छ ईश्वरजी म अन्जु पन्तको थोरै सुनाउन चाहन्छु नि यहाँहरूमा तिमी कसको हुने होला मणि कसको हुने होला जोडी सुगा मैना जस्तै
छैन मेरो त बाह्रे भा कति साह्रै मिठो स्वर क्या हजुर स्वर भन्दा पनि एकदम शब्द नै शब्दले शब्द जस्तै त्यही अनुसारको स्वर होइन जसले गर्दा चाहिँ एकदमै पक्कै पनि यहाँको पनि मुटु सुनिन्छ यो शब्दले दिँदै सुनिन्छ असाध्यै मिठो स्वरमा यो गीत गाउँदाखेरि ओ माई गॉड अनि पन्तको भन्दा पनि कम्ती चाहिँ छैन होइन किन हुन्छ राईहरूको स्वर किन यस्तो हो हाम्रो राइसपाल दाई लिना राई ओ माई गॉड प्रायः राईहरूको चाहिँ नेचुरली नै यस्तो राम्रो स्वर हुन्छ क्या हो अब त्यस्तै त नभनिहालौँ राईको मात्रै स्वर राम्रो भनेर चाहिँ नभनिहालौँ होइन अरू अरू जातिको पनि छ भन्नुपर्छ राजेश भाइ राई मेलिना राई हजुर उहाँहरूबाट पनि हाम्रो राईहरूको चाहिँ नाम चाहिँ अब अलिक माथि गएको छ भनौँ न कतिको प्रभावित हुनुहुन्छ जस्तै राजेश भाइ राई दाईको स्वरबाट मेलिना राईको कतिको सुन्नुहुन्छ उहाँलाई कसरी लिनुहुन्छ उहाँहरूलाई त एकदम हृदयदेखि नै अब लिन्छु पनि अब उहाँहरूबाटै त हामीले सिकेर उहाँहरूकै गानाहरू सुनेर गुनाउन सकेको छु भनौँ न मेलिना राईको गीत पनि एकदम मनपर्छ यहाँलाई एकदम मनपर्छ मेलिना राईको एउटा गीत सुनाइदिनुहोस् न त हुन्छ मेलिना राईको चाहिँ मलाई तिमीले बाटो फेरि गऱ्यो भने एकदम मनपर्छ त्यो चाहिँ म थोरै गुनाउँछु यहाँहरूमा तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यो अरे तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे केही पलको थ्याङ्क
थ्याङ्क यू. ओह माय गॉड, तिमीले अर्कैलाई रोज्यौ अरे होइन, तिमीले बाटो फेर्यौ अरे, असाध्यै मिठो असुर स्मिल नाराईको होइन, साथमा यसमा बाल गायिका जिम्मे छेउ के के सिंहले पनि गाउनु भएको थियो, त्यो पनि निकै नै छर्सा बटुल्न सफल गीत, एकदमै मान्छेहरूको चाहिँ जिन्दै मिल खाने गीत होइन. हजुर पक्कै पनि साह्रै त्यसमा झन् तपाईँले पनि एकदमै न्याय दिएर गाउनुभयो. हल्का हल्का कोसिस मात्रै गरेको हो. हजुर सङ्गीत चाहिँ सिक्दै हुनुहुन्छ अहिले? हजुर सिकिरहेको छु. जस्तो तपाईँले सुरुमा चाहिँ कसरी प्रेरणा मिल्यो तपाईँले, मैले नि गीत गाउन सक्छु, मैले गीत गाउनुपर्छ, र अब जस्तै तिम्रो पनि स्वर राम्रो छ, तिमीले केही गर्नुपर्छ सिक्नुपर्छ भनेर चाहिँ सपोर्ट चाहिँ कसको थियो, घर परिवारको या कोही साथीभाइको? सपोर्ट त मलाई सबैले भनौँ, घर परिवारले त अब गर्नुहुन्छ नै सपोर्ट, उहाँहरूले पनि मन पराउनुहुन्छ. त्यस पछाडि मेरो आवाज चाहिँ जति पनि जसले पनि सुन्नुहुन्छ नि उहाँहरू सबैले नै राम्रै प्रतिक्रिया दिनुहुन्छ, राम्रो छ, पछि गएर केही गर्छौ, सिक्नुपर्छ सङ्गीत क्लास लिउ भनेर चाहिँ सबैले नै मलाई सुझाव चाहिँ दिइरहनु नै हुन्थ्यो भनौँ न. त्यही भएर पनि हौसला मिलेको छ एउटा. हजुर एकदम अवश्य पनि भोलिको दिनमा यो आवाज जादुमय बनेर संसारभरि फैलिनेछ भन्ने आशा विश्वास पनि छ. हजुर हामी आशा गरौँ, विश्वास गरौँ, यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ अझै होइन. यो अहिले तपाईँसँग मात्रै सीमित छ, आज हामीले एसएसटिभ नेपाल मार्फत समक्ष ल्याइरहेका छौँ. दर्शक पनि यहाँहरूले प्रतिक्रिया दिनुहोला, उहाँको स्वर कस्तो लाग्छ, उहाँको स्वरलाई चाहिँ विश्वभरि छरिरहेका तमाम सङ्गीत प्रेमीहरूमा सम्म पुगोस् होइन, जसले गर्दा उहाँको भविष्य र उहाँको इच्छा चाहना सपना पनि पुरा हुनेछ. यो सपना पुरा गर्नकै लागि होइन, पाइलट एकदै हुनुहुन्छ, हात समातेर डोर्याउने मान्छेको खाँचो छ, बाटो देखाउने मान्छेको खाँचो छ, अवश्य एक दिन त्यो मान्छेहरू भेट हुनेछ र हिँड्न सक्नुहुनेछ सङ्गीत क्षेत्रमा. ओके, अब हिजो खोटाङको वनपाखा होइन मेलापात स्कुल त्यो पाखा पखेरीमा मात्रै गुन्जिरहेको उहाँको स्वर आज काठमाडौँसम्म आइपुगेको छ, केही गर्छु भनेर आउनुभएको छ. पक्कै पनि भोलिका दिनहरूमा उहाँले केही गर्न सक्नुहुनेछ, त्यसको लागि यहाँहरूको सल्लाह सुझाव हौसला र यहाँहरूको मायाको खाँचो छ. यहाँ समक्ष सबैभन्दा पहिला त पुग्नको लागि खाँचो छ, हामी पुर्याउँदैछौँ, तसर्थ यहाँहरूको माया प्रतिक्रियाले पनि उहाँलाई एउटा हौसला मिल्नेछ. हजुर यही आशा गरौँ. यो गीत त जति सुने त्यति सुनिरहन मन लाग्छ. भोलिको दिनमा मेलिना राय झैँ होइन, अब एकदमै त्यो खालको गीतहरू बजारमा होइन छाप छाप्ती आओस् हामी कामना गर्छौँ. अब चाहिँ कसको गीत सुनाउन चाहनुहुन्छ? हुन्छ म थोरै पूर्वेली भाका पूर्वेली जाने बाटो को घर हुन्न, उडी जाने बतासको घर हुन्न, लैहालो माया बेलैमा लैलाई ढल्के जाने जुबनको भर हुन्न, लैहालो माया बेलैमा लैलाई ढल्के जाने जुबनको भर हुन्न, जिन्दगी फुल सम्झे फुले हो, जिन्दगी धुल सम्झे धुले हो, जिन्दगी फुल सम्झे फुले हो, जिन्दगी धुल सम्झे धुले हो, जस्तो सोच्यो उस्तै हो जीवन, मरि जाने जीवनको पल हुन्न, लैहालो माया बेलैमा लैलाई ढल्की जाने जीवनको भर हुन्न. हस् थ्याङ्क यू. ढल्की जाने जीवनको भर हुन्न. नयाँ पुरानो गीतहरू कतिको सुनिराख्नुहुन्छ? सुन्छु म प्रायः पुरानो नयाँ सबै नै सुन्छु. जस्तो पनि गीत गाउनलाई सक्नुहुन्छ यहाँले? हजुर हजुर कोसिस चाहिँ गर्छु भने सुनाउँछु नि है. ए कान्छा मलाई सुनको तारा खसाइ देऊ न, त्यो तारा मात्र होइन
जुन पनि जारी दिउला एकान्त मलाई सुनको तारा खसाइ देउन त्यो तारा मात्र होइन जुन पनि जारी दिउला गाई गोरु बाँधेर छिटै भेट्न आउन बाटैमा रात पर्न ओझानो मै आउन गाई गोरु बाँधेर छिटै भेट्न आउन बाटैमा रात पर्न ओझानो मै आउन त्यो तारा मात्र होइन जुन पनि जारी देउला थ्याङ्क यू ओ माई गॉड कस्तो मिठो है के गर्नु यस्तै स्वर मेरो पनि भइदिएको भए त म होइन कति धेरै गीतहरू गाउँथेँ होला अरे कङ्ग्रेचुलेसन है एकदमै मिठो स्वर छ यो स्वरलाई चाहिँ किप इट अप कन्टिन्यू गर्नु होला एकदमै राम्रो अझै होइन अब तपाईँको नेचुरल स्वर त यस्तो छ भने अब भर्खरै सङ्गीतमा एउटा सारिगामा होइन हार्मोनियममा हात राख्दै हुनुहुन्छ भोलिको दिनमा अवश्य पनि यो स्वर निखारेर खारेर आउनेछ बजारमा तबसम्म चाहिँ हामीले प्रतीक्षा गरौँ या त्योभन्दा अगाडि नै त्यो समयभन्दा अगाडि नै पनि अघि नै मैले भने यस्तो खालको गाइडेन्स होइन उहाँको कहाँसम्म यो स्वर पुग्यो भने अवश्य पनि यहाँलाई पक्कै इन्भाइट आउन सक्छ गीत गाउनको लागि होल होइन कसैको धेरै वर्ष मेहनत गर्दा पनि त यतिको राम्रो स्वर हुँदैन भने चाहिँ तपाईँको धेरै राम्रो स्वर छ हामी छिटै नै यो स्वर बजारमा आओस् गीत मार्फत आओस् पनि भन्न चाहन्छौँ अन्तमा तपाईँको आफ्नो केही इच्छा त्यस्तो भन्न छुटेको कुराहरू केही छ तपाईँले फेरि पनि हामी अर्कोचोटि बोलाउने नै छौँ हाम्रो दर्शकहरूले रुचाउनुहुन्छ भन्ने आशा छ होइन दर्शकहरूको कमेन्ट फलोअपको लागि फेरि पनि हामी तपाईँलाई निमन्त्रणा गर्नेछौँ त्योभन्दा अघि हामी आजको कार्यक्रमबाट त छुट्नुभन्दा अघि तपाईँ के भन्न चाहनुहुन्छ एसएसटिभ नेपालबाट सर्वप्रथम त अब दिदी हजुरलाई नै म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु यस एसएसटिभी नेपाल मार्फत चाहिँ लुकेर रहेको कला गलालाई चाहिँ दर्शक श्रोताहरूमा पुर्याउनलाई एकदम सपोर्ट गर्नुभएकोमा दिदीलाई धन्यवाद भन्न चाहन्छु र यस एसएसटिभी नेपाल हेरेर बस्नुहुने हजुरहरूलाई अब मेरो आवाज कस्तो लाग्छ के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला यति राम्रो गाउन सक्ने त भइसकेको छैन म त्यही पनि प्रयास चाहिँ गरिरहेको छु कोसिस गरिरहेको छु र मेरो सोच पनि के छ भने यही म्युजिक क्षेत्रबाट नै पछि गएर यसलाई नै निरन्तरता दिएर पछि गएर केही गर्छु भन्ने ममा पनि आशा छ साथ दिनुहोला र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु हस् धन्यवाद धन्यवाद जसले चाहिँ यहाँलाई हौसला मिल्नेछ होइन हजुर थ्याङ्क यू यसुका यो समय दिनुभयो होइन त्यत्रो टाढाबाट यहाँनिर आउनु भएको छ दर्शक पनि यहाँलाई कस्तो लाग्छ यसुका राईको स्वर जहाँ उहाँ खोटाङमा जन्मिनु भयो कि एकदमै कोकिल कण्ठको धनी एकदमै मिठो स्वरको धनी यसुको राय हुनुहुन्छ यसअघि उहाँले कुनै पनि गीतहरू गाउनुभएको छैन होइन बजारमा ल्याएको पनि छैन र उहाँको एकदमै नेचुरल स्वर नै यति धेरै मिठो छ र पनि भर्खरै उहाँले चाहिँ अझ सिकेर अगाडि बढ्छु भनेर उहाँले भर्खरै म्युजिक पनि सिक्दै हुनुहुन्छ हामी उहाँको यो म्युजिक करियर जसले स्टार्ट गर्न लाग्नु भएको छ उहाँलाई बेस्ट अफ लक गुड लक पनि भन्न चाहन्छौँ र दर्शकहरू यहाँले जस्ताको त्यस्तै प्रतिक्रिया दिएर कस्तो लाग्छ त उहाँलाई एउटा हौसलाको लागि पनि यहाँले धेरैभन्दा धेरै सेयर गरेर लाइक गरेर कमेन्ट गरेर र एसएसटिभ नेपाललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजको कार्यक्रमबाट छुट्टिन्छौँ हामी अर्कोचोटि फेरि पनि कुनै एउटा कार्यक्रम लिएर आउने नै छौँ सम्मलाई पर्खिनुहोस् नमस्ते यहाँको दिन शुभ रहोस्